नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौँ प्रमुख समाचारबाट। एसिड आक्रमणका पीडितको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने, अध्यादेश मार्फत कडा कानुन बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कोरोना संक्रमित थप 5 जनाको मृत्यु। आज 1246 जना संक्रमित, 1818 जनाले कोरोनालाई जिते। निषेधाज्ञा कुकुलो भएसँगै राजधानीमा चहल पहल, भिडभाडले जोखिम झनै बढ्ने खतरा, नागरिक स्वयंलाई थप सचेत बन्न आग्रह। अन्तर्राष्ट्रिय उडानको संख्या थपिने पर्यटन मन्त्री भट्टराईको भनाई। विदेशमा बेखर्ची भएर बसेका नेपालीलाई श्रम कल्याणकारी कोषबाट उद्धार गर्ने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को T20 वरियतामा नेपाल यथावत, अस्ट्रेलिया शीर्ष स्थानमा उक्लियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गर्नुभएको छ। आज बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँग सरकारका विभिन्न सरकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेतको उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिनुभएको हो। घटना भएको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरकाको पढाइ खर्च तथा व्यवसाय एवं रोजगारीका लागि सरकारले जिम्मा लिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्योपचारका लागि राजधानीको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर स्थित वन अस्पतालमा डेडिकेटेड युनिट स्थापना गरिने जानकारी दिनुभयो। उहाँले एसिड पीडितहरूले माग गरे अनुरूप अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने भन्दै त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोका गरी क्षतिपूर्ति भराउने कानुनी प्रबन्ध गर्ने बताउनुभयो। त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोका गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिमाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिमानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला, तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छ। उहाँले भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताउनुभयो। छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बा हाम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति थियो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 5 को मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 317 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 सहित 1246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जयन्ती पुडा सैनिकको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। बिहिबार मृत्यु पुष्टि भएका मध्ये काठमाडौँका 55 वर्षीय महिला, 59 र 83 वर्षीय कोरोना संक्रमित पुरुष, चितवनका 62 वर्षीय पुरुष र कपिलवस्तुका 29 वर्षीय पुरुष छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट 317 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 50,465 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 10,012 पुगेको छ। नेपालमा आजको आरटीपीसीआर 11,144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,806 छ। प्रदेश अनुसार प्रदेश 1 मा 986, प्रदेश 2 मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1,473 जना हुनुहुन्छ। नेपालमा पछिल्लो 24 घण्टामा 1,818 जनाले कोरोना भाइरसलाई जितेर घर फर्केसँगै अब कोरोना संक्रमण मुक्त हुनेको संख्या 35,700 पुगेको छ। बिहिबारसम्म नेपालमा 14,448 जना सक्रिय संक्रमित छन्, जसमध्ये 6,438 जना होम आइसोलेसन र बाँकी 8,010 संस्थागत आइसोलेसनमा छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासेनी, काठमाडौँ। आदरणीय दर्शकवृन्द, देशभरि नै कोरोना संक्रमणको अवस्था बढिराखेको छ र अहिले सरकारले लकडाउन खुकुलो गरेसँगै के हदसम्म यसको संक्रमण अझै पनि धेरै बढ्न सक्ने आकलन गर्न थालिएको छ विभिन्न क्षेत्रहरूबाट। अब हामी यतिखेर लाग्दैछौँ सङ्खुवा सभातर्फ। सङ्खुवा सभामा पनि आज धेरै ठुलो सङ्ख्यामा कोरोना संक्रमितहरू थपिएका छन्। थप जानकारी हामी त्यहाँका हाम्रा संवाददाता खेवाहाङ मेवाहाङसँग लिँदैछौँ। खेवाहाङजी, प्रसन्नजी, त्यहाँ चाहिँ कोरोना संक्रमणको स्थिति केही हदसम्म पहिला घटेको देखिन्थ्यो भने आज फेरि पनि बढेको छ। लगभग 22 जनामा कोरोना संक्रमण देखिएको छ। किन हो बढिराखेको? केही समय अगाडि त ठिकै अवस्था थियो, त्यहाँ कोरोना संक्रमण त्यति देखिएको थिएन, ग्रिन जोनमै पर्न सफल भएको थियो भने अहिले चाहिँ कोरोना संक्रमणको स्थिति केही दिन यता बढिराखेको देखिन्छ। खास कारण चाहिँ के होला? सङ्घको सभामा कोरोना संक्रमण पछिल्लो समयमा धेरै नै हत्तै बढेको छ भन्दा पनि फरक पर्दैन। आज मात्रै 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रहरीका कर्मचारी 17 जना र खातबारी क्वारेन्टाइनमा रहेका 4 जना, चिचिला क्वारेन्टाइनमा रहेका 1 जना गरी 22 जना संक्रमण भएको जानकारी बिचैमा रोके मैले यहाँलाई। प्रहरीमा मात्रै 17 जनामा कोरोना संक्रमण भएको छ भनेर यहाँले भन्नुभएको छ। खास गरी यो विभिन्न जिल्लाहरूमा अहिले प्रहरीहरूको सरुवा भइराखेको कारणले गर्दाखेरि नै हुन सक्छ कि के होला यसको कारण चाहिँ? हो, सङ्घको सभामा योभन्दा अगाडि पनि प्रहरीहरूमा नै संक्रमण देखिएको छ। योभन्दा अगाडि 7 जना र त्योभन्दा अगाडि 2 जना प्रहरीमा संक्रमण देखिसकेको र पछिल्लो समयमा 17 जना थपिएको छ। यसको पहिलोचोटि कोरोना संक्रमण पुष्टि भएको भनेको प्रहरीबाट नै पहिलोचोटि कोरोना संक्रमण सङ्घको सभामा पुष्टि हुन सुरु भएको छ। पछिल्लो समय जब सङ्घको सभामा नै आइसोलेसनको व्यवस्था भए पछाडि प्रहरीमा नै पहिलोचोटि कोरोना संक्रमण देखिएको छ र त्यस पछाडि प्रहरीकै संख्या धेरै बढिरहेको छ। पछिल्लो समय पनि यो कोरोना भनेपछि आइसोलेसनको व्यवस्था त्यति राम्रो ढङ्गबाट हुन सकेको छैन कि, अथवा आइसोलेसनको वरिपरि जाने विशेष गरी प्रहरीहरू त्यहाँ बस्ने त सुरक्षा दिनकै निम्ति नै होला, अब आइसोलेसनबाटै प्रहरीमा सरेको हुनसक्छ र एउटा प्रहरीबाट अन्य प्रहरीमा पनि सरेको हुनसक्छ, यही आकलन हो? हो, वास्तवमा यो आइसोलेसनको समस्या भन्दा पनि जिल्ला प्रहरी कार्यालयमा बाहिरबाट जब विराटनगरबाट सरुवा भएर आउनुभएका एकजना प्रहरी कर्मचारीबाट जिल्ला प्रहरी कार्यालयमा नै संक्रमण बढेसँगै जिल्ला प्रहरी कार्यालयमा अन्य प्रहरीहरूमा पनि त्यो संक्रमण सरेको भन्ने बुझ्न सकिन्छ। प्रहरीबाट नै यो संक्रमण चाहिँ प्रहरी कार्यालयमा फैलियो र प्रहरी मार्फत नै पछिल्लो समय आफ्नो जिल्लामा रहेको क्वारेन्टिन, आफ्नो जिल्लामा रहेको आइसोलेसनको चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसक्ने अनि बाहिरबाट आएको प्रहरीलाई पो दोष दिन खोजिएको हो कि? त्यसो भन्दा पनि जिल्ला प्रहरी कार्यालयमा रहेकै क्वारेन्टाइनमा जिल्ला प्रहरी कार्यालयमा रहेको क्वारेन्टाइनमा राखिएको छ भनेर प्रहरीले जानकारी गराए अनुसार भए पनि तर त्यहाँको प्रहरीमा नै संक्रमण देखिरहेको छ। जस्तो यो यति बेला सरुवा हुनु नै पहिलो समस्या त हो। प्रहरीहरूको सरुवा बढुवा भएर यति बेला एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको छ। यही कारणले चाहिँ खास कोरोना संक्रमणको दर बढिरहेको हो। प्रसन्नजी, हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हामीसँग सङ्खुवा सभाबाट बोल्दै खेवाहाङ मेवाहाङ। र अहिले सङ्खुवा सभामा पछिल्लो केही दिन यता कोरोना संक्रमणको स्थिति डरलाग्दो बनिराखेको छ, प्रहरीमा पनि उच्च संक्रमण देखिएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। आजबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो पारिएको छ।
भदौ 4बाट जारी निषेधाज्ञालाई बुधबार बसेको उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले थप खुकुलो बनाउने निर्णय गरेको हो। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँको जनजीवन फेरि व्यस्त हुन थालेको छ। भोजपुरमा पुनः लकडाउन सुरु भएको छ। जिल्लामा कोरोना भाइरस समुदाय स्तरमा फैलिन थालेको भन्दै पुनः एक साता लकडाउन गर्ने निर्णय भएको हो। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र भोजपुरको बिहिबार बसेको बैठकले जिल्लाभरिका खाद्यान्न र तरकारी पसल दिउँसो 3 बजेदेखि 5 बजेसम्म खोल्न पाउने गरी भदौ 25 देखि 1 हप्ता लकडाउन गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी वसन्तराज पुरीले जानकारी दिनुभयो। बजार, होटल, सम्पूर्ण सिमानाका यातायात लगायत भिडभाड हुने सबै स्थानहरू बन्द गरिएको जनाइएको छ। सडानन्द नगरपालिकामा 5 जनामा र बिहिबार राष्ट्रिय वाणिज्य ब्याङ्क भोजपुर शाखा जिल्ला प्रहरी कार्यालयमा रहेका थुनुवा र जरायटार होल्डिङ सेन्टरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्लामा लकडाउन सुरु भएको हो। सडानन्द नगरपालिकामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिन सक्ने भन्दै सडानन्द नगरपालिका 7 दिनका लागि सिल गरिएको छ। सरकारी कार्यालय तथा सङ्घ संस्था, होटल, रेस्टुरेन्ट पूर्ण रूपमा बन्द गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश विक्रम बस्नेतले बताउनुभयो। भोजपुरमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 20 पुगेको छ, जसमध्ये 6 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। दर्शकवृन्द, अब हामी लाग्दैछौँ भोजपुरतर्फ। भोजपुरमा पुनः लकडाउन गरिएको छ। थप जानकारी हामी त्यहाँका हाम्रा संवाददाता मोहन तामाङसँग लिँदैछौँ। मोहनजी, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो मोहनजी, हामीलाई सुन्दै हुनुहुन्छ? कोन हो हजुर? मोहनजी? मोहनजी, मोहन। दर्शकवृन्द, हामी हाम्रा संवाददाता मोहन तामाङसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। यति बेला भोजपुरमा पुनः लकडाउन भएको छ, यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्न खोजेका थियौँ र जिल्लामा कोरोना भाइरस समुदाय स्तरमा नै फैलिन सक्ने देखिएपछि फेरि पनि लकडाउन गरिएको हो। लकडाउन एक मात्रै विकल्प हुन सक्दैन, त्यसैले गर्दाखेरि यसका साथै अरू कुनै वैकल्पिक उपायहरू पनि अवलम्बन गर्न पर्ने देखिन्छ। विभिन्न ठाउँहरूमा यति बेला लकडाउन जारी नै छ। हामी हाम्रा संवाददातासँग कुराकानी गर्ने प्रयासलाई केही बेरपछि फेरि पनि सुरु गर्नेछौँ। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा पालो भएको छ विश्रामपछि। अन्तर्राष्ट्रिय उडानको संख्या थपिने पर्यटन मन्त्री भट्टराईको भनाई। विदेशमा बेखर्ची भएर बसेका नेपालीलाई श्रम कल्याणकारी कोषबाट उद्धार गरिने। काठमाडौँको माइती घरमा मजदुरहरूबाट विरोध प्रदर्शन। निषेधाज्ञाका कारण रोजगारसँगै सेवा सुविधा खोसिएको भनाई। नगद राहत दिन सरकारसँग माग। र म्याग्दीको फगाम गाउँ पहिरोको उच्च जोखिममा 38 मध्ये 23 घर बस्ने नमिल्ने अवस्थामा सिङ्गै बस्ती सार्न स्थानीयको माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका जर्मनीका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले अनुमोदन गरेसँगै तिनै राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला भएको छ। बैठकमा सभापति कर्णले सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन नगरेकोमा भने विशेष ध्यानकर्षण गराएको बताउनुभयो। यसअघि पनि राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा नियुक्ति गर्न निर्देशन दिएको भए पनि कार्यान्वयन नभएको उहाँले बताउनुभयो। गरिदिएको भए अहिले जति खाली छ सबैमा एकमुष्ट गरिदिएको भए यो समानुपातिक समावेशी गर्नलाई सरकारलाई पनि त्यति झन्झट हुँदैन, संविधानको पनि पालना हुन्छ। त्यसकारणले अब यस उपर विशेष ध्यान आकर्षण गराइकन हामीले एउटा निर्देशन पुनः पठाइरहेका। बैठकमा 3 जना राजदूतले मुलुकको हितका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए। सेवाग्राही आउँदाखेरि पहिले उहाँलाई फोनका आफूलाई रेस्पोन्स नगर्ने थुप्रो दिगो
कति मान्छे आउनुहुन्थ्यो, सयौँ फोन आउँथ्यो, चिनेका परिचित अपरिचित मैले सबै उठाउने गरेँ। टाढा कुरा त हुँदैन समयमा हेर्दाखेरि एउटा गाउँ, एउटा कपास, एउटा जुट र अर्को चाहिँ चिया, त्यो चाहिँ पूर्वी र पश्चिम पाकिस्तान दुईवटा ब्यालेन्स मिलाएर बनाएको हो। तर अहिले पूर्वी पाकिस्तान अलग भए पनि पुरानो इन्डियन पोलिसीहरूको स्थिति मेन्टेन भएको हुनाले कपास र गहुँमा चाहिँ उनीहरूको राष्ट्रिय उत्पादन उच्च स्तरको चाहिँ रहेको छ। सन्दर्भमा र नेपाली कामदारहरूको समस्याको सन्दर्भमा पक्कै पनि राजनीतिबाट ती सबै किसिमका समस्याहरूलाई आफ्नो समस्याको समाधान गर्ने प्रयास गर्नेछु र जुन किसिमबाट मानिसहरूबाट जुन कुराहरूबाट मलाई साथ चाहिँ प्रदान भएको छ यस क्रममा यसलाई अवश्य पनि आई अलवेज अ फेभरेट हाई र म यसलाई डाउन गर्दिनँ। मेरो कार्यकालभरि मैले जे किसिमका प्रतिबद्धता व्यक्त गरेको छु त्यो प्रतिबद्धता पुरा गर्नु सधैँभरि तटस्थ भएर इमानदारी गर्ने प्रयत्न गर्नेछु। प्रस्तावित राजदूत उप 5वटा उजुरी परेको थियो। उजुरीहरूमा समावेशीकरण र समानुपातिक नभएको उल्लेख गरिएको थियो। सरकारले राजदूतका लागि सिफारिस गरेपछि उनीहरू विरुद्ध सुनवाई समितिले भदौ 12 गते उजुरी आह्वान गरेको थियो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन गरेको छ। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल गर्दै उपसमितिले जनस्वास्थ्य प्रयोगशालाको अनुगमन गरेको हो। अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले ल्याबको हालको अवस्था, दैनिक परीक्षण क्षमता लगायतका बारेमा जानकारी गराएका थिए। अनुगमनका क्रममा उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोरोना परीक्षण शुल्क फरक हुँदा जनमानसमा आशंका पैदा भएको बताउनु भयो। सरकारले 4400 रुपियाँ र निजीले 25 रुपियाँ लिनुको कारणबारे स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले देशभरका ल्याबको सङ्ख्या बढ्दै गएको यसको प्रभावकारितामा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनु भयो। ह्युमन रिसोर्सले अथवा त्यहाँको चाहिँ जुन एउटा चाहिँ क्यापासिटी छ त्यसले चाहिँ नभ्याउने अवस्था बन्ने, अर्को ल्याबहरू चाहिँ त्यहाँ फुर्सदले बस्ने स्थिति चाहिँ यो कुरालाई अलिकति चाहिँ नि मसिनो ढङ्गबाट यसलाई अलि रिभ्यू गर्नुपर्ने हो कि भन्ने लागेको छ। सो क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुना झाले कोरोना परीक्षणका क्रममा उपलब्ध स्रोत सामग्रीको अधिकतम प्रयोग गरिएको जानकारी दिनुभयो। उहाँले छिटो रिपोर्ट आउने पोर्टेबल परीक्षण मेसिनको प्रभावकारी कम भएकाले प्रयोग नगरिएको बताउनु भयो। घण्टामा गरेर अहिले फेरि त्यहीमा हामी गइरहेछौँ, छिटो रिपोर्ट चाहियो भनेर। तर तिनीहरूको क्यापासिटी कम हुन्छ, प्लस कार्ट्रिज पनि अभाइलेबल त्यति सजिलोसँग छैन। अमेरिकामा भन्छ, अमेरिकाले रिलिज गरेको छैन। ग्रान्टमा केही कार्ट्रिज पाएको छ, त्यो चाहिँ केही ठाउँमा प्रयोग भइरहेको छ। जिनेक्सपोर्टको बारेमा मैले त्यो भने निकै कम क्यापासिटी हुन्छ, फास्ट मात्र। उपसमितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको बारेमा निरन्तर सरकारवालासँग पनि छलफल गर्दै आएको छ। विभिन्न 7वटा ट्रेड युनियन महासङ्घहरूले विभिन्न माग राख्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्था नभएको र कामको ग्यारेन्टी पनि नभएको भन्दै उनीहरूले आज माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने माग पनि गरेका छन्। त्यस्तै मजदुरहरूको रोजगार खोसिएको, सेवा सुविधा कटौती भएको प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासङ्घका अध्यक्ष केदार गिरीले बताउनु भयो। मजदुरको घर भाडा मिनाहा गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडान बढाउनुपर्ने, वैदेशिक रोजगारीमा रहेकालाई निःशुल्क उद्धार गर्नुपर्ने माग राखिएको उहाँले बताउनु भयो। भाडादेखि लिएर अनि उनीहरूले पिसिआर टेस्ट गर्नेदेखि लिएर यहाँ आइकन बस्नुपर्ने, जुन क्वारेन्टाइनमा बस्नुपर्नेदेखि लिएर सारा कुरो गर्दाखेरि ती मजदुरहरूले गर्न सक्दैनन्। त्यसकारण हामीले चाहिँ विदेशबाट आउने, जसले विदेशमा बसेर आफ्नो रगत पसिना बगाएर चाहिँ नेपाललाई रेमिटेन्स पठाएका थिए, तिनै दाजुभाइ अहिले संसारमा यत्रो विषम परिस्थिति हुँदाखेरि नेपाल सरकारले तिनीहरूलाई निःशुल्क ल्याउनुपर्छ, तब कि ती मजदुर दाजुभाइ आफ्नो देशमा आएर बस्न सकुन् र तिनले चाहिँ नेपाली मजदुरहरू सरह नै तिनीहरूले यहाँ बस्ने ठाउँ पाउन्। अहिले आफूहरूले शान्तिपूर्ण विरोधका कार्यक्रम गरेको र माग पुरा नभए आन्दोलन चर्काउने चेतावनी उनीहरूले गरेका छन्।
विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ लगायतका ट्रेड युनियनको सहभागिता रहेको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फगाम गाउँ पहिरोको उच्च जोखिममा परेको छ। भिरालो पाखोमा रहेको फगामको जमिन धाजा फाटेर चिराचिरा भई बग्न थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जमिन चिरा परेर घर भत्किन थालेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पहिरोको जोखिममा परेका 12 परिवारलाई सुरक्षित ठाउँमा सारेको छ। 38 परिवारको बसोबास भएको फगाममा 23 घर बस्नै नमिल्ने अवस्थामा पुगेका छन् भने बाँकी घर भत्किसकेका छन्। घर भत्किएका र जोखिममा परेकाहरू टहरा बनाएर गाउँ नजिकै सुरक्षित ठाउँमा गएर बसेका छन्। घरको पर्खाल, खेतबारी र बगैँचा चिराचिरा परेर पहिरोसँगै बग्न थालेको छ। सुने अब त्यो पानी परेर त तलबाट चिसाउँछ, पेट ढारिन्छ, के गर्ने त्यति बेला सर्बाउला नि डर लाग्छ। उतै यहाँ भित्रभित्र केही चल्छ भने अलि अर्थ नहुने त्यो सिममा सिम भयो, त्यो पानी त्यहाँभित्र पसेर झरी ठुलो झरी पर्दा त्यसै लस्किने भयो। उता चाहिँ डाँडा डाँडा चाहिँ सुक्खा पहिरो गइरहेको छ। खास 1 नम्बरमा सडकले बिहारेको छ हाम्रो यता फगामलाई। अनि 2 नम्बरमा ठुलो झरी पर्ने अलि सिमालो सबै सिम भएको हुनाले त्यही भएर सबै जान लागेको जस्तो छ। घरको पर्खाल चिरिएको छ भने जमिनसँगै घर ढल्किएका छन्। तलदेखि माथिसम्मको पुरै बस्ती पहिरोले चिराचिरा बनाएकाले स्थानीयले बस्ती नै स्थानान्तरणको माग गरेका छन्। दिउँसो खेतबारीको कामका लागि घरमा जाने उनीहरू साँझ सुत्नका लागि सुरक्षित ठाउँमा भएका आफन्तकोमा जाने गरेका छन्। फगाम गाउँको करिब 500 मिटर तल मुस्ताङलाई जोड्ने बेनी जोमसोम सडक निर्माणाधीन अवस्थामा छ। दाना कुस्मा प्रसारण लाइन आयोजनाले टावर निर्माणका लागि साबन ढुवानी गर्न जलथले हुँदै गाउँको बीचबाट डुवाडी खोलासम्म सडक खनेको थियो। सडक निर्माण र विस्तारका क्रममा प्रयोग भएको उपकरणको कम्पनले हल्लिएको जमिनमा अत्याधिक वर्षा भएपछि पानीका मूल फुटेपछि पहिरो सक्रिय भएको स्थानीयको भनाइ छ। विक्रम सम्वत 1990 सालमा भूकम्पले हाम्रो गाउँ यो फगाम गाउँदेखि दक्षिण साइडमा ठुलो पहिरो चलेर त्यति बेला पनि घर भत्केको भन्ने सुनिन्थ्यो। अब त्यो पहिलाको कुरो भयो र अहिले तत्काललाई त्यसपछि पनि सानातिना घटनाहरू त भएकै होलान् र 2067 सालको श्रावण 17 गते एउटा माथिबाट सुक्खा भीषण वर्षाको कारणले पहिरो आएको थियो। त्यति बेला बिहान पख पहिरो आएको हुनाले मानवीय क्षति हुन पाएन, भौतिक क्षति चाहिँ भयो र हामी 6 घर पूर्ण विस्थापित भयौँ। पहिरोको उच्च जोखिम भएकाले फगामको बस्तीलाई स्थानान्तरणका लागि प्रदेश र संघीय सरकारलाई अनुरोध गरेको अन्नपूर्ण गाउँपालिकाले जनाएको छ। भूगर्भविदको टोलीबाट अध्ययन गराई सो टोलीले दिने निर्णयको आधारमा पहिरो नियन्त्रण गरी बस्ती त्यही राख्ने अथवा अन्यत्र जग्गा खोजेर स्थानान्तरण गर्ने भन्ने विषयमा निर्णय लिइने जनप्रतिनिधिहरूको भनाइ छ। अन्नपूर्ण गाउँपालिकाले चाहिँ वडा नम्बर 3 मा अगर जग्गा उपलब्ध गराउन सक्यो भने पालिकाले पनि त्यसमा खर्च गरेर नेपाल सरकारको आउने 3 लाख भन्नुभएको छ, त्यो गरेर संस्थादेखि कम्प्लिटली हामीले एउटा बस्ती नै एउटा सार्ने प्रोग्राम पनि छ, छलफल पनि छ। सिरो वडा अध्यक्षज्यूले जग्गा उपलब्ध गराइदिनु भयो भने हामीले सार्ने हाम्रो छलफल पनि भइसकेको छ। कमजोर भूगोलमा जथाभावी सडक निर्माण गर्ने तर संरक्षणमा ध्यान नदिँदा जोखिममा परेको फगाम गाउँको संरक्षण अथवा सुरक्षित ठाउँमा बस्ती स्थानान्तरण नभए ठूलै क्षति बिहोर्नुपर्ने खतरा छ। यसतर्फ स्थानीय सरकारसँगै प्रदेश र संघीय सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्न लागि बताउनु भएको छ। उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र श्रम मन्त्रीको बीचमा भएको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेल बीचको उच्च स्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको बताउनु भएको छ। पर्यटन मन्त्री भट्टराईले कोभिड संक्रमण कम भएका मुलुकबाट पीसीआर नेगेटिभ भएका व्यक्तिलाई ल्याउन एयरलाइन्सहरूबाट माग भएअनुसार नियमित उडानको संख्या थप्ने समझदारी भएको बताउनुभयो। पीसीआर नेगेटिभ भएका यात्रु मात्रै ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सले थप उडान माग गरेमा अथवा
कुनै विदेशी कम्पनीले आफ्नै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा त्यसलाई प्राथमिकतामा राखेर उडान अनुमति प्रदान गरिने उहाँले बताउनुभयो। विदेशमा बेखर्ची भएर बस्नु परेका नेपालीहरूलाई भने श्रम कल्याणकारी कोषबाट उद्धार गर्न श्रम मन्त्रालय र सम्बन्धित देशको नियोगसँगको समन्वयमा उडानको व्यवस्था गरिने पनि मन्त्री भट्टराईले बताउनुभयो। नियमित उडानको सङ्ख्या बढाउँदा एयरलाइन्सहरूबीच प्रतिस्पर्धा बढ्न गई भाडा दर घट्ने विश्वास समेत मन्त्री भट्टराईको छ। उहाँले अन्तर्राष्ट्रिय एयरलाइन्सका नीति नियमलाई समेत मान्न पर्दा भाडा दर नियन्त्रण गर्न नसकेको बताउनुभयो। सरकारले अन्तर्राष्ट्रिय निकायलाई पत्र पठाएर सचेत गराउँदा दुई देशबीचमा भएको हवाई सम्झौताको विवरण पठाएर नेपालले किन पत्र पठायो भन्ने आशयको प्रतिक्रिया आएको समेत बताउनुभयो। आइटा लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले समेत त्यसमा आपत्ति जनाएको मन्त्री भट्टराईको भनाइ छ। पूर्वी तराईमा मैथिली र थारू महिलाहरूले आज जितिया पर्व मनाउँदैछन्। आज जितियाको दोस्रो दिन अर्थात् मुख्य दिन निकै रमझमका साथ मनाइने यो पर्वमा यस वर्ष खासै उल्लास छैन। कोरोनाको प्रकोपका कारण थारू महिला घरमै बसेर जितिया मनाइरहेका छन्। सामूहिक रूपमा झाम्टा नाच नाच्दै गाउँदै जितिया मनाउने उनीहरू यस वर्ष घरमै मनाउन थालेका छन्। यसैबीच पर्वका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। आज शुभकामना सन्देशमा प्रधानमन्त्री ओलीले आफ्ना पर्व घरमै सावधानीपूर्वक मनाउन आह्वान गर्नुभएको छ। कोभिड-19 को विश्वव्यापी महामारीका कारण यस वर्ष आफ्ना पर्वहरू मनाउँदा घरमै बसेर सावधानीपूर्वक मनाउन पर्ने उहाँले बताउनुभयो। आफ्नो परिवारका सदस्यहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै महिलाहरूले व्रत बसी मनाइने यस पर्वले परस्परमा सद्भाव र प्रेमको सन्देश प्रवाह गर्न आग्रह गर्नुभएको छ। हिमाली जिल्ला मनाङमा फापर खेती फस्टाएको छ। धान, मकै र कोदो सहितका अन्नबाली नहुने मनाङमा फापर खेतीले भने राम्रो उत्पादन दिन थालेपछि किसान हौसिएका छन्। फापरले आत्मनिर्भर बनाउने उनीहरूको विश्वास छ। मनाङका सबै गाउँपालिकाका किसानले फापर खेती गरेका छन्। मनाङको मनाङ, घिन्स्याङ, चामे, नासो गाउँपालिकाका साथै नार्पा भूमि गाउँपालिकाको माथिल्लो क्षेत्र नार र फू बस्ती बाहेक तल्लो क्षेत्रमा फापर खेती राम्रो हुने स्थानीय कृषक विनोद गुरुङको भनाइ छ। मनाङमा यस वर्ष 296 हेक्टर क्षेत्रफलमा फापर खेती लगाइएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। कोरोनाका कारण विश्वभर 9,08,800 बढीको मृत्यु, संक्रमितको संख्या 2,80,76,000 भन्दा बढी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपाल यथावत अस्ट्रेलिया शीर्ष स्थानमा उक्लियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पहाडको कालो सुन भनेर चिनिने अलैँची अहिले तराईका फाँटहरूमा पनि फस्टाएर प्रशस्त आम्दानी दिन थालेको छ। धान, मकै, गहुँ, सुपारी लगायतका नगदे बाली मात्र हुँदै आएको झापाको उत्तरी क्षेत्रमा अलैँची फल्न थालेसँगै कृषकले अन्य बाली मासेर अलैँची विस्तार गर्न थालेका छन्। झापाबाट पूजन घिम्रे र शिशिर चम्लागाईको रिपोर्ट। झापाको बुद्ध शान्ति गाउँपालिकाको उत्तरी क्षेत्र बोटेटार, देउराली, शान्तिनगर, मेचीनगर नगरपालिकाको बाहुन्डागी, निन्दा, तेलपानी क्षेत्रका कृषकले विगत 7 वर्ष अगाडिबाट सलकपुरे जातको अलैँची रोपेर आम्दानी लिन थालेका छन्। धान, मकै, गहुँको तुलनामा कम मेहनत गर्नुपर्ने र आम्दानी पनि धेरै हुने भएकाले अलैँची खेती गर्न थालेको स्थानीय कृषकहरू बताउँछन्। पहाडमा मात्रै फल्ने भनिए पनि आफ्नै खेतको सुपारीसँगै अलैँची समेत फलेपछि उत्साहित भएर अरूले पनि आफ्नो सिको गरेको कृषक तारा प्रसादको भनाइ छ। हैन, फल्ने मेरो लगभग 4 कठा जति होला ठाउँ सुपारी सहित सुपारीले झुपाले देखिहाल्नु भयो। झार्दा नझर्ने गरी नभेट्ने गरी रोपेको छु पातलो गरेर हैन। मैले पोहोरको साल 46 किलो भएको थियो सुखा। अहिले चाहिँ अनुपातमा भने अलिक धेरै हुनुपर्ने हो। पोहोरभन्दा अलिक राम्रो फलेको छ। 3 मन धान उत्पादन हुने गरेको खेतमा 20 केजी सुक्खा अलैँची फलेको स्थानीयले बताएका छन्। कुनै समय 1 लाख रुपैयाँ प्रति मन पुगेको अलैँचीको मूल्य अहिले 25,000 रुपैयाँ मात्रै छ।
तर 25,000 रुपियाँ प्रतिमन बिक्री भए पनि धानको तुलनामा अलैँचीले राम्रो आम्दानी गरेको कृषकहरू बताउँछन्। अलैँची लगाएको ठाउँमा सुपारी, मरिच समेत रोप्न सकिने भएकाले पनि अन्य खेतीको तुलनामा अलैँचीबाट राम्रो आम्दानी हुने गरेको हो। फाइदा भएरै लगाएको, हामीलाई एकदम फाइदा दिएको छ। यसबाट थोरै तिना भए पनि यसको जति दाम अरूको हुने रहेन रहेछ भन्ने कुरा भएर लायौँ हामीले। भर्खरै लगाएको हो, 10 केजी बेचियो पोहोर, अब अहिले हुन्छ होला त्यस्तै 15-20 केजी जति आउँछ होला। कस्तो राम्रो फल्दो रहेछ? राम्रो फलेको छ, भित्र टिपेर राखिएको छ। सेपिलो ओत भएमा राम्रो फल्ने अलैँचीसँगै कागती, मरिच लगायतका अन्य नगदे बाली समेत कृषकले लगाउँदै आएका छन्। तर तराईका फाँटमा आफूहरूले अलैँची रोपेर आम्दानी गर्न सफल भएको भए पनि सरकारी स्तरबाट कुनै पनि सहयोग नपाएको कृषकहरूको गुनासो छ। 4 वर्ष अघि अलैँची विकास केन्द्र धनकुटाबाट कर्मचारी आएर अनौठो प्रयोग भन्दै थप खोज अनुसन्धान सहित सहयोग गर्ने भनेर गएको भए पनि अहिलेसम्म उनीहरू फर्केर नआएको कृषकहरूको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरबाट राम्रो मूल्य सहित माग भएको अलैँची उत्पादनलाई अझै बढाउन सके त्यसले देशको व्यापार घाटा कम गर्न सहयोग गर्नुका साथै नागरिकको जीवन स्तरमा पनि सुधार गर्न सक्छ। यसतर्फ राज्यका निकायले ध्यान पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। यससँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एसिड आक्रमणका पीडितको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने, अध्यादेश मार्फत कडा कानुन बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कोरोना संक्रमित थप 5 जनाको मृत्यु। आज 1246 जना संक्रमित, 1818 जनाले कोरोनालाई जिते। निषेधाज्ञा खुकुलो भएसँगै राजधानीमा चहल पहल, भिडभाडले जोखिम झनै बढ्ने खतरा, नागरिक स्वयंलाई थप सचेत बन्न आग्रह। अन्तर्राष्ट्रिय उडानको संख्या थपिने, पर्यटन मन्त्री भट्टराईको भनाई। विदेशमा बेखर्ची भएर बसेका नेपालीलाई श्रम कल्याणकारी कोषबाट उद्धार गरिने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को T20 वरियतामा नेपाल यथावत स्थानमा, अस्ट्रेलिया शीर्ष स्थानमा उक्लियो। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।